समाचारमा स्वागत छ। सुरु गरौ महोत्तरीमा सब भेटेको प्रसंगबाट। महोत्तरीको औरहीमा एकजना पुरुषको बेवारिसे सब भेटिएको छ। पहिचान नखोजेको अन्धाले 45 वर्षको पुरुषको शव स्थानीय जङ्घा नदीको छेउमा फेला परेको हो। घटनास्थलको प्रकृति हेर्दा अत्यधिक मात्रामा मदिरा सेवनको कारणले मृत्यु भएको हुन सक्ने महोत्तरी प्रहरीको प्रारम्भिक अनुमान छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश नम्बर 2 को मन्त्री परिषदको बैठक सागरनाथ वन विकास परियोजनाको कार्यालयमा सम्पन्न भएको छ। वन र चुरेको संरक्षण प्रदेश सरकारको प्राथमिकतामा रहेको सन्देश दिने उद्देश्यका साथ मन्त्री परिषदको बैठक सागरनाथ वनमा गरिएको। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनुभयो। मन्त्री परिषदको उक्त बैठकले प्रदेशको 8 जिल्लामा 195 हेक्टरमा वृक्षरोपण गर्ने, सागरनाथ लगायतका प्रदेशभित्रका वनहरूको संरक्षण सम्वर्धन गर्ने, निगमको नाम संघीय सरकारले वन फडानी गर्न गरिरहेको प्रपञ्च विरुद्ध कडा रूपमा प्रस्तुत हुने, चुरे संरक्षणका लागि अहिले भइरहेको अनियन्त्रित उत्खननमा तत्काल रोक लगाउने, गैरकानुनी बसोबासलाई नियन्त्रण गर्ने जस्ता निर्णयहरू गरेको प्रवक्ता यादवले बताउनुभयो। निकायका निजामती कर्मचारीहरूको प्रोत्साहन स्वरूप आन्तरिक पर्यटन कार्यक्रम सञ्चालन निर्देशिका 2076 यो चाहिँ क्याबिनेटबाट स्वीकृत गरेर हामी चाहिँ विधान समितिमा पठाएछौँ र विधान समितिले यसलाई स्वीकृत गरेर हाउसमा दर्ताको लागि पठाउनेछौँ भने, त्यस्तै अर्को प्रस्ताव चाहिँ कर तथा गैर राजस्व लगाउने र उठाउने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो विधान समितिमा पठाएछौँ र विधान समितिबाट छलफल भएर हामी हाउसमा दर्ताको लागि हामी पठाउनेछौँ। यो 3-4 विषयमा चाहिँ हाम्रो त्यसै गरी मन्त्री परिषदको बैठकले प्रदेशका निजामती कर्मचारीहरूलाई प्रोत्साहित गर्न आन्तरिक पर्यटन निर्देशिकालाई समेत स्वीकृति प्रदान गरेको छ। मन्त्री परिषदको बैठकले वीरगन्जमा प्राविधिक विश्वविद्यालयको स्थापना सम्बन्धी विधेयकलाई सैद्धान्तिक सहमति दिनुको साथै सङ्घीय सरकारले प्रदेश 2 अनियन्त्रित तवरले बाँडिरहेको पेट्रोल पम्प र ग्यास डिपोको लाइसेन्स बाँडिरहेको हुँदा निर्देशिका तयार नहुन्जेलसम्म लाइसेन्स वितरणको कार्य रोक्न सम्बन्धित निकायले निर्देशन दिने निर्णय गरेको छ। सागरनाथ वनको स्वामित्वको विषयमा सङ्घीय सरकार विरुद्ध प्रदेश सरकारले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको अवस्थामा प्रदेश सरकारले आफ्नो मन्त्री परिषदको बैठक सागरनाथ वनको कार्यालयमा गरेको छ। जनकपुरधाम उपमहानगरपालिका लगायत आसपासका क्षेत्रमा कृष्ण जन्माष्टमीको रौनक आज पनि यथावत रहेको छ। अबेर राति 12 कृष्ण जन्मेको उत्सव विशेष पूजा आराधना गरी आज भक्तजनको खास भिड देखिएको छ। जनकपुरधाम उपमहानगरपालिका स्थित स्टेसन एरिया, गोपाल सेवा समिति, भ्रमरपुरा चोक लगायत इत्यादि स्थलमा पूजाका लागि बनाइएको स्थलहरूमा भक्तजनहरूको खास भिड देखिएको छ। यसका साथै आज मात्रै जनकपुरधाम उपमहानगरपालिकामा मेलाको विधिवत रौनक देखिनेछ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्मको रेल तिहारसम्म सञ्चालन गर्न सरकारले रेलवे कम्पनीलाई बिउत्याने भएको छ। कम्पनीमा दक्ष प्राविधिक सहित झन्डै 200 कर्मचारीको प्रस्ताव गरिएको रेल विभागले जनाएको छ। हालको रेलवे कम्पनीको विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिए। कम्पनीमा हाल न्यून जनशक्ति रहेका छन्, त्यो पनि रेल सम्बन्धी ज्ञान र क्षमता भएका व्यक्ति नभएको महानिर्देशक मिश्रको भनाइ छ। उनले भने सरकार आफैले गर्दा खाता लगायतका समस्या आउने हुँदा कम्पनी मार्फत सञ्चालनको तयारी गरिरहेको छ। कम्पनी चलाउन 200 बढी जनशक्ति आवश्यकता पर्नेछ। मुलुकमा रेल सम्बन्धी छिटै नियम छैन। पहिले सवारी तथा यातायात व्यवस्था ऐन 2049 अन्तर्गत सञ्चालन भएकोमा अहिले रेल सञ्चालनको छुट्टै नियमावली बनिरहेको बताइएको छ। सरकारले सरकारसँग 2 रेल सेट खरिद प्रक्रिया गत वर्ष अघि सारेको छ। विभागका प्रवक्ता अमन चित्रकारले 2 महिनाभित्रमा रेल नेपाल आइपुग्ने बताए। अपन समाचारमा अहिलेलाई व्यावसायिक विश्रामपछि अब बाँकीका प्रसङ्ग। राष्ट्रिय सभा सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
राष्ट्रिय सभाको शुक्रबारको बैठकको विशेष समयमा सदस्य जितेन्द्र नारायण देवले कश्मीर समस्या बारे सरकारले धारणा सार्वजनिक गर्नुपर्ने बताउनुभयो। छिमेकी मुलुकहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेको बेला नेपाल मौन बस्नु सफल कूटनीति नहुने भन्दै राष्ट्रिय सहमतिका साथ यसबारे सरकारले धारणा सार्वजनिक गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। नेपाल भारत दुईटा छिमेकी देश भारत र चीनसँगको हाम्रा सम्बन्धहरू जुन एउटा सन्तुलन ब्यालेन्स र प्राग्मेटिजममा आधारित हुँदै आएको छ त्यो अहिले आएर गुमिएको छ, गुम्न गइराखेको छ, त्यो अलिकति असन्तुलित हुन गइराखेको छ। हाम्रो फरेन पोलिसी अहिले यो सरकारको फरेन पोलिसी टिल्ट टुवार्ड्स नर्थ, यो चाहिँ एक्सपर्टहरूले भनिराखेको छ। त यसरी यदि टिल्ट टुवार्ड्स नर्थ हुने र भारतसँगको हाम्रो रिलेसनमा असन्तुलन पैदा हुने हो भने यसका प्रकारान्तरले यसका सोसियो इकोनोमिक पोलिटिकल इफेक्टहरू के हुनसक्छ, यो सरकारले सोचेको छ कि छैन भन्ने कुरा एउटा हो। राष्ट्रिय सभा सदस्य खेमराज नेपालीले मैथिली भाषालाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हटाइएकोमा आपत्ति जनाउनुभयो। मैथिली भाषा एउटा प्रदेशमा मात्रै सीमित नभएको भन्दै मैथिली भाषालाई संरक्षण र सम्वर्धन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। नियमित रूपमा दैनिक 5 मिनटको समाचार सम्प्रेषण भइरहेको थियो भने साप्ताहिक रूपमा 1 घन्टाको कार्यक्रम प्रसारण भइरहेको थियो। भोजपुरी भाषामा पनि 2051 सालदेखि अविच्छिन्न दैनिक 5 मिनटको समाचार प्रसारण गरिन्थ्यो भने साप्ताहिक रूपमा पनि 1 घन्टाको कार्यक्रम प्रसारण गरिन्थ्यो। यो यथार्थ हो कि हामी संघीयताको अभ्यासमा छौँ। प्रदेश स्तरका प्रभावशाली भाषाहरूलाई प्रदेशमै समुचित स्थान दिने वा संघीय सरकारको नियन्त्रणमा रहेका संस्थाहरूलाई प्रदेश स्तरमा केन्द्रित गराउने प्रयासहरू पनि भइरहेका हुन सक्छन्। मैथिली भाषा जस्तो भाषा जो मात्रै एउटा प्रदेशमा सीमित छैन, म जहाँबाट प्रतिनिधित्व गर्छु जुन प्रदेशबाट त्यो 1 नम्बर प्रदेश हो, त्यहाँ पनि मैथिली भाषीहरूको प्रभावशाली संख्या रहेको छ। राजधानी काठमाडौँमै पनि लाखौँ मैथिली र भोजपुरी भाषी नागरिकहरूको बसोबास छ। केन्द्रीय प्रसारण मार्फत आफ्नो भाषामा सुसूचित हुने र कार्यक्रमबाट भावनात्मक सम्बन्ध स्थापित गर्न पाउनेहरूले यो निर्णयबाट राष्ट्रिय सभा सदस्य रामप्रीत पासवानले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी भर्खरै सार्वजनिक गरेको प्रोफेसियन्सी सर्टिफिकेट इन जेनरल मेडिसिनको नतिजामा दलित लगायतका विद्यार्थीहरूलाई दिइने कोटामा गैर दलितको नाम निकालिएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक आइतबार 1 बजेका लागि बोलाइएको छ। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले सार्वजनिक सम्पत्ति सुरक्षाको विषय गम्भीर र चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिका वडा 4 मा प्रदेश सरकारद्वारा निर्माण गरिएको पार्कको उद्घाटन गर्दै उहाँले सार्वजनिक सम्पत्तिको सुरक्षा नै मुख्य चुनौतीको विषय बनेको बताउनुभयो। उहाँले मुलुकभर नै सार्वजनिक सम्पत्ति हडप्ने प्रवृत्ति राखिएको र त्यो प्रवृत्ति पार्टीभित्रै पनि देखिएको सङ्केत गर्नुभयो। उहाँले सार्वजनिक जग्गा उपभोग गर्न खोज्ने व्यक्तिको नाममा पनि उल्लेख गर्नुभएन। हाम्रो अगाडि चुनौती छ, त्यो चुनौती भनेको के हो भने जनताको सम्पत्ति सार्वजनिक सम्पत्ति हो, त्यो सार्वजनिक सम्पत्तिको रक्षा कसरी गर्ने। हामीहरू भित्रै समस्या छन्, म तपाईँहरूलाई तोकेर भन्न चाहन्न, हामी भित्रै समस्या छन्। त्यो समस्या भनेको के हो भने त्यो सार्वजनिक सम्पत्ति भरसक व्यक्तिले लिन पाए, कब्जा गर्न पाए, उपभोग गर्न पाए, मजा मान्ने हाम्रा चिन्तन प्रवृत्तिहरू छन्, हामीभित्रै पनि यस्तो छन्, यो गलत चिज हो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले भूकम्पले क्षतिग्रस्त बनेका सम्पदाहरूको पुनर्निर्माणको कामले गति लिएको भन्दै सहयोग र सहकार्यमा सहभागी हुन नगरवासीलाई आग्रह गर्नुभयो। विगतमा विभिन्न बहानामा हुने गरेको विरोधले पुनर्निर्माणका काममा समस्या भएको गुनासो पनि गर्नुभयो।
नापी विभागले सगरमाथा मापनको 90% काम सम्पन्न गरेको छ। आउँदो पुससम्ममा सगरमाथा मापनको नतिजा सार्वजनिक गर्ने विभागको समय तालिका रहेको छ। तराईदेखि हिमाल क्षेत्रसम्म तथ्याङ्क सङ्कलन भइसकेको छ भने वर्षाका कारण पहाडी क्षेत्रको काम रोकिएको छ। विभागले असारसम्ममा फिल्डको काम सक्ने तालिका तय गरे पनि त्यसो हुन सकेन। वर्षाका कारण काम गर्न सक्ने अवस्था नहुँदा फिल्डको 10% काम रोकिएको हो। नापी विभागका सगरमाथा उचाइ मापन इकाइ प्रमुख सुशील डङ्गोलले फिल्डको काम असारसम्म सक्ने योजना रहेको भए पनि वर्षाका कारण समयमा सम्पन्न गर्न नसक्ने बताउनुभयो। त्यसैले आउँदो पुससम्म उचाइ मापनको नतिजा सार्वजनिक गर्नका लागि समय निर्धारण गरिएको हो। नेपाल सरकारको स्रोत साधनको उपयोग गरी पहिलो पटक सगरमाथाको मापन हुन लागेको हो। गत वर्ष फागुनदेखि बङ्गालको समुद्री सतहबाट सगरमाथाको मापन सुरु गरिएको थियो। दुईटा विधि ग्राभिटी सर्वे र ट्रिगोनोमेट्रिक लेभलिङबाट सगरमाथाको मापन गरिँदैछ। पहाडी क्षेत्रमा ग्राभिटी सर्वेको काम बाँकी रहेको छ। विश्रामपछि अब बाँकीका प्रसङ्ग। आज देशभर मेघगर्जन र चट्याङसहित वर्षा हुने मौसमविदले बताएका छन्। देशको मध्य तथा पश्चिमी भूभागका थोरै स्थानमा भारी वर्षा र पूर्वी तराईका जिल्लामा हावाहुरीको सम्भावना छ। त्यसैले चट्याङबाट जोगिन तथा मध्यपश्चिम र पूर्वी तराईका जिल्लामा यात्रा गर्दा सतर्कता अपनाउन सुझाव दिएको छ। मौसम विज्ञान विभागले शनिबार बिहान जारी राखेको बुलेटिनमा देशभरि सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना रहेकाले मेघगर्जन र चट्याङबाट बस्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। मेघगर्जन र चट्याङसहितको पानी पर्ने क्रम आगामी 3 दिनसम्म जारी रहने मौसमविदको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको एमेजोन जङ्गलमा भएको आगलागी नियन्त्रणमा आउन नसकेपछि सुरक्षाकर्मी परिचालन गरिएको छ। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले आगो नियन्त्रणका लागि सुरक्षाकर्मी परिचालन गर्ने आदेश दिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। युरोपियन युनियनको दबावका कारण राष्ट्रपति आगो नियन्त्रणका लागि सेना परिचालन गरेको बिबिसीले जनाएको छ। यसअघि एमेजोन जङ्गलमा लागेको आगो नियन्त्रण नभएसम्म फ्रान्स र आयरल्यान्डले ब्राजिलसँगको व्यापारिक सम्बन्ध तोड्ने चेतावनी समेत दिएका थिए। फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोले ब्राजिलका राष्ट्रपतिलाई जलवायु परिवर्तनबारे आफूसँग झुट बोलेको प्रतिक्रिया दिनुभएको समाचारमा जनाइएको छ। अत्यधिक वर्षा र बाढीका कारण सुडानमा पछिल्लो समय 54 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। देशभरि गरेर 194,000 जना प्रभावित भएको पनि मानवीय सहायता सम्बन्धी राष्ट्रसङ्घीय कार्यालयका अधिकारीहरूले जनाएका छन्। राष्ट्रसङ्घका सुडान स्थित प्रतिनिधिले उद्धृत गर्दै सार्वजनिक गरिएको विवरण अनुसार अधिकांशको मृत्यु घरहरू भत्किएर तथा विद्युतीय कारणले भएको जनाइएको छ। जेनेभा स्थित राष्ट्रसङ्घको मानवीय सहायता सम्बन्धी कार्यालयका प्रवक्ता जेन्स लेडिकेले झन्डै 37,000 घर बारविहीन भएको जानकारी दिनुभयो। 18 राज्यमध्ये 15 राज्य बाढीले प्रभावित भएको जनाइएको छ। अप्पन न्युज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर हेर्दै रहनुहोला अपन टेलिभिजन। नमस्कार।